वर्षा सुरु भएसँगै देशभर धान रोपाइ सुरु भइसकेको छ। तर धान रोप्न रासायनिक मल खोज्दै साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीले तोकेका विक्रेता कहाँ पुगेका किसानलाई रित्तो हात फर्काइएको छ। कहाँ हामी के खेतीपाती हामी के मिल्दैन कि हामी सर हामी गरिन्छ। हामीहरूको गाविसमा तिनवटा डिलरहरू छ, अहिलेसम्म खाद दिएको छैन, मल समयमा पाउँदैन भने किसानले के गर्छ? इन्डियाबाट किनेर ल्याउने र छिट्ने। किसानले मल नपाए पनि सरकारले भने यो वर्ष अहिलेसम्मकै धेरै मल ल्याउन लागेको दावी गरेको छ। चालु आर्थिक वर्षमा 4.5 लाख टन मल भित्रिन लागेको सरकारले जनाएको छ। कृषि मन्त्रालयले साल ट्रेडिङ र कृषि सामग्री कम्पनीका गोदाममा करिब 90,000 टन रासायनिक मल स्टक रहेको बताएको छ। अहिले हामी उभिरहेको कृषि सामग्री कम्पनीको मुख्य कार्यालयको गोदाममा मात्र होइन, प्रादेशिक गोदाममा पनि पर्याप्त मल रहेको कृषि सामग्री कम्पनीले बताएको छ। तर किसानले सहजै मल पाउन सकिरहेका छैनन्। विक्रेता व्यवस्थापन कार्यविधि परिवर्तन गर्ने बताए पनि कृषि मन्त्रालयले यो सिजनमा पनि अझै चासो देखाएको छैन। सरकारले रासायनिक मल खरिदका लागि वार्षिक 30 अर्ब रुपियाँ खर्चिने गरेको छ। युरिया, डिएपी र पोटासका लागि 65% अनुदान दिएको छ। तर पालिकाले सिफारिस गरेका सहकारी कम्पनी र फर्मलाई वितरणको पुरै जिम्मा दिँदा आम किसान अनुदानको मलबाट विमुख भइरहेका छन्। त्यसमाथि विगतका वर्षमा वितरण भएको विवरण, कृषक परिवार र सिँचाइयोग्य जमिन हेरेर कोटा निर्धारण गरिने गरेको छ। धान खेती हुने तराईका जिल्लामा उच्च माग हुने गरे पनि पर्याप्त आपूर्ति हुन सकेको छैन भने न्यून माग भएका पहाडी जिल्लामा बिक्री नभएर थन्किने गरेको छ। 15 वर्षदेखि जारी कोटा प्रणाली र निश्चित समूहलाई मात्र बिक्री वितरणको व्यवस्था गरिँदा समस्या आएको सरकारी अधिकारीहरू स्वीकार छन्। तैपनि समस्या समाधानमा मुखदर्शक जस्तै बनेका छन्। आपूर्ति हुने बित्तिकै जुन लटको मल आपूर्ति हुन्छ त्यो लटको मल चाहिँ नि सम्बन्धित जिल्लालाई कति प्रतिशत जाने हो त्यति नै प्रतिशत हामीले ढुवानी गरेर त्यहाँ पठाउँछौँ। बाली लगाउने बेला नभएका पहाडी जिल्ला अथवा कुनै जिल्लाहरूले त्यहाँबाट मल नउठाउँदाखेरि चाहिँ नि कति ठाउँमा चाहिँ नि मल लगेर बिक्री भइसक्ने नपुग्ने, कति ठाउँमा उठाउँदै नउठाएर चाहिँ नि मल भण्डारणमा देखिने, यस्तो पनि अलि अप्ठ्यारो खालको स्थिति चाहिँ आएको छ। सरकारले वर्षेनी रासायनिक मल खरिदका लागि 30 अर्बभन्दा बढी रकम खर्चिने गरेको छ। तर लामो समयदेखि वितरण प्रणालीमा रहेको व्यतिथि सुधार्न कसैले पनि ध्यान नदिँदा किसानले वर्षेनी मल अभावको समस्या झेलिरहनु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।